हेलो गाइज नमस्ते म चाहिँ मनिषा थापा आज चाहिँ एसीडीसीले हजुरहरूको लागि चाहिँ Realme को GT Neo 2 लिएर आएको छ जुन चाहिँ भर्खरै लन्च भएको छ एकदमै राम्रो छ यो सेट हैन आज म हजुरलाई यो अनबक्सिङ गरेर देखाउँछु त्यो भन्दा अगाडि म हजुरलाई के भन्न चाहन्छु नि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला है त सो आज म हजुरलाई यो अनबक्सिङ गरेर देखाउन गइरहेको छु यसको बारेमा तपाईलाई भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो क्यामेरा चाहिँ एकदमै राम्रो छ यसको हैन यसको बारेमा चाहिँ जति तारिफ गर्यो त्यति कम छ है सो यो तपाईले हेर्न सक्नुहुन्छ यो सेट एकदमै राम्रो छ हजुरले हेर्न सक्नुहुन्छ हैन एकदमै राम्रो छ यो चाहिँ Realme को प्रिमियम फोन जुन चाहिँ एकदमै राम्रो अहिले मार्केटमा एकदमै राम्रो चलिरहेको छ हैन यसको क्यामेरा चाहिँ एकदमै राम्रो छ यसको क्यामेरा भन्नु पर्दाखेरि चाहिँ तपाईको 64 मेगापिक्सल छ भने ब्याक क्यामेराको चाहिँ 64 मेगापिक्सल छ भने चाहिँ यसको फ्रन्ट क्यामेरा चाहिँ तपाईको 16 मेगापिक्सलको छ जुन चाहिँ एकदमै राम्रो हजुरले सेल्फी खिच्दा चाहिँ एकदमै राम्रो छ है र यो तपाईले लन्च भएको भनेको चाहिँ सेप्टेम्बर 22 2021 मा लन्च भएको छ यसको चाहिँ हामीसँग दुईटा भ्यारिएन्ट्सको छ हैन एउटा 256 GB र एउटा 128 GB को रहेको छ जुन चाहिँ एकदमै राम्रो छ हैन अहिले मार्केटमा चाहिँ यो Realme को सेट एकदम चलिरहेको छ हैन यसको प्राइसिङको बारेमा तपाईलाई भन्नु पर्दाखेरि चाहिँ 256 GB को चाहिँ तपाईको 60999 पर्छ भने यो मेरो हातमा जुन सेट छ त्यो सेटको चाहिँ तपाईको 54199 पर्छ र यसको बारेमा तपाईलाई अझ भन्नु पर्दा चाहिँ यसको डिस्प्ले इन्च तपाईको चाहिँ 6.62 इन्च रहेको छ जुन चाहिँ एकदमै राम्रो छ हजुरले यहाँ देख्न पनि सक्नुहुन्छ हैन यसको Android 11 रहेको छ र यसमा तपाईले कलर तीनटा पाउनुहुनेछ जुन चाहिँ एकदमै राम्रो छ ब्ल्याक ब्लू र ग्रीनमा पाउनुहुनेछ सो यसको प्रोटेक्सनको लागि चाहिँ हैन Realme ले चाहिँ तपाईलाई यो कभर दिएको छ जुन चाहिँ हजुरले लाउन सक्नुहुन्छ हैन एकदमै राम्रो छ यसले चाहिँ अलिकति क्यामेरालाई पनि सेभ गर्छ र फोनलाई पनि सेभ गर्छ तपाईको हैन म लगाएर पनि देखाइदिम न तपाईलाई है अलिकति हेर्न सक्नुहुन्छ यति भइसकेपछि चाहिँ यो तपाईलाई क्यामेरा स्क्रैच हुने डर भएन हैन तपाई यदि गेमिङको लागि गेमिङ लभर हुन्छ भने चाहिँ तपाईको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट रहेको छ हैन यसको चाहिँ भिडियो क्वालिटी तपाईले 4K को पाउनुहुन्छ हैन जुन चाहिँ एकदमै राम्रो छ तपाईले सुट गर्दाखेरि चाहिँ एकदमै राम्रो क्वालिटी आउँछ हैन त्यसैगरी चाहिँ यो एकछिन साइडमा राखौँ तपाईलाई अझ पनि देखाउनै छ है यसमा यसमा चाहिँ अरु के छ भन्दाखेरि चाहिँ तपाईलाई यसमा चाहिँ तपाईलाई यो डाटा केबल रहेको छ जुन चाहिँ एकदमै फास्ट चार्जिङ हुन्छ हैन एकदम राम्रो छ यो है अनि त्यसैगरी एडाप्टर जुन चाहिँ 65 वाट को रहेको छ एकदमै राम्रो छ तपाईको भनौं न 35 मिनेटमा 100% चार्ज हुन्छ हैन अनि त्यसैगरी चाहिँ तपाईलाई पिन निकाल्न लाउन सिम निकाल्न लाउन चाहिँ तपाईलाई यो पिन पनि दिएको छ है अनि अरु भन्नु पर्दाखेरि चाहिँ हजुरलाई यहाँ म्यानुअल पनि दिएको छ हजुरलाई यो पनि देखाइदिन्छु हजुरले यहाँ हेर्न पनि सक्नुहुन्छ हैन हजुरलाई म्यानुअल पनि दिएको छ यदि हजुरलाई फोन सेटअप गर्न आएन भने चाहिँ हजुरले यो हेरेर पनि सेटअप गर्न सक्नुहुन्छ है सो हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने यदि हजुर चाहिँ गेम लभर हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ हजुरको लागि हैन हजुरले यदि टिकटकहरु बनाउनुहुन्छ भने एकदम राम्रो छ है तपाईहरुको लागि चाहिँ जुन ह्याङ हुँदैन एकदम राम्रो छ है मैले अघि पनि भनिसके तपाईको चार्जिङ यति फास्ट हुन्छ भनिसकेपछि फोन चाहिँ कस्तो होला त भनेर आफै इमेज गर्नु सो हजुरलाई यदि यो किन्नु मन छ भने चाहिँ हजुरले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ नम्बर हजुरले हामीलाई कल गर्न सक्नुहुन्छ थ्यांक यू सो मच